राधे राधे सबैलाई। यो चाहिँ हाम्रो प्लट हो, हेर्नुहोस् कस्तो लाग्छ। क्याप्सिकमको चारैतिर अलिरा, हेर्न न कस्तो लागिरहेछ। क्याप्सिकमै क्याप्सिकम, कति चाहियो क्याप्सिकम। यता हेर्नु, यता हेर्नु, टोटल तपाईँको 1000 एकरमा, 1000 स्क्वायर मिटरमा कति राम्रो, कति सिकाउँदो। लगभग 300 ग्राम जति छ यो प्लट। कस्तो छ यो चाहिँ, यसमा कस्तो खालको गरिन्छ भने, यो सबै त्यो रातो रातो भेल्भ भनिन्छ त्यसलाई, मिनी भेल्भ भनिन्छ। यो चाहिँ डिभाइड गरेको छु त्यहाँबाट, यता एक तरफ जान्छ पानी, यता एक तरफ, अनि यता चाहिँ अब तपाईँको अलिक छाउ जग्गा छ त, त्यो हुनाले गर्दाखेरि के हुन्छ भने यहाँ अलिकति फल लाग्न अलिक कठिन हुन्छ। त्यो गाछको सिनाहरू छन् यहाँ, अलिक फल चाहिँ अब हेर्नुहोस् लागेको छैन। यो के हुन्छ भने सनलाइट नपर्दाखेरि यसमा फोटोसेन्सी भन्ने एउटा जुन लाइटबाट पकाउने प्रक्रिया हुन्छ कि, जब सनलाइट यहाँ पर्छ, पत्तामा पर्छ, परेपछि के हुन्छ, पाक्छ। त्यो पाकेर त्यो पकेको चिजहरू डिभाइड गर्छ यो फ्रुटहरूमा। त्यो चिज चाहिँ यहाँ अलिक मात्रा कमी छ र फ्रुटको लेभल चाहिँ यहाँ अलिकति उयो कम छ। उता जानु भने उतापट्टि चाहिँ अब राम्रो सनलाइटहरू पर्छ र राम्रै खालको छ। कस्तो लाग्छ हजुरहरूलाई हेर्नु र फलो र सब्सक्राइब गर्नु। कसैलाई अब यही विषयमा जानकारी चाहियो वा त्यस्तो कोही लगाउने व्यक्ति हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु। हजुरहरूलाई जति सक्दो म हेल्प गर्ने प्रयास गर्छु। अनि यताबाट हेर्नुहोस् त, यता हेर्नु, यो चाहिँ यहाँदेखि यता चाहिँ सबै सनलाइटहरू पर्छन्, सूर्यको किरण पर्छ यता। त्यो हुनाले गर्दा यहाँ फ्रुट पनि अब एभाइलेबल हुन्छ, यता देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ। यहाँ हेर्नु कस्तो हुन्छ, राम्रै छ यो। यताबाट हेर्नु कति कलकलाउँदो पौधाहरू छन्। र हजुरहरूलाई कस्तो के लाग्छ राम्ररी हेरेर भनिदिनु होला। धन्यवाद।